घरमा नै यति धेरै मिठो मोमो बन्छ भने किन रेस्टुरेन्ट गएर खानु होइन मोमो। आज चाहिँ मैले एकदमै मिठो अनि एकदमै सजिलो तरिकामा बफ मोमो बनाएको छु। अनि घरमा मैले मोमो बनाएको बेलामा मैले रेसिपी पनि राखेको छु। मैले चाहिँ मोमोमा राखेर खाने झोल मोमोको अचारको रेसिपी पनि बनाएको छु। झोल अचार यो चाहिँ जो पाइले बनाएर रेसिपी राखेको हुँदैन, मैले राखेको छु। एकदमै मिठो बजारमा पाउने जस्तै तरिकामा बनाएको छु। सुरुमा चाहिँ मोमो बनाउनुभन्दा अगाडि मैले झोल अचार बनाएको छु। झोल अचार बनाउनको लागि सुरुमा हामीलाई चाहिने भनेकै भटमास हो। त्यसै गरी भटमासपछि हामीलाई चाहिने भनेको तिल हो। मैले भटमास र तिललाई राम्रोसँग भुटेर हल्का रातो रातो हुने गरेर सेतो तिल र भटमासलाई भुटेर तयार बनाएको छु। अब भटमास र सेतो तिल तयार भइसकेपछि चाहिँ अब हामीलाई मसलामा चाहिने सामानहरू तयार बनाउँछु म। भटमास र सेतो तिल आदि आदि लिएको छु मैले एक कप। त्यसपछि हामीलाई चाहिने भनेको मसिनो गरी काटेको हरियो धनियाँ, त्यसै गरी यो टिमुर हो, टिमुर पाउडर, त्यसै गरी एउटा काटेको प्याज, सुकेको खुर्सानी, लसुन अनि टमाटर हो। अनि हामीले झोल मोमोको लागि चाहिने भनेको मेन एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ लप्सीको धुलो हो। लप्सीको धुलोले चाहिँ झोल मोमोलाई एकदमै मिठो बनाउँछ। यसलाई मैले 3 चम्चा जति लप्सीको धुलो लिएको छु। अब यसलाई मैले भिजाएर राखिदिन्छु 2-3 मिनट जति। यसलाई राम्रोसँग भिजाएर राखिदिन्छु यो लप्सीको धुलोलाई। यसले चाहिँ झोल मोमोलाई एकदमै मिठो बनाउँछ। यसलाई चाहिँ छुटाउनु हुँदैन, हामीले जसरी पनि राख्नुपर्छ लप्सीको धुलोलाई। अमिलोको साटो प्रयोग गरिएको हो यो चाहिँ। अब यो सबै तयार भइसकेपछि म अब टमाटरहरूलाई पकाउनुपर्छ। त्यसको लागि एउटा प्यानमा मैले 3-4 चम्चा जति तेल राखेँ। अब तेल राखेर यसमा मैले तेल तातेपछि प्याजलाई फुराइदिएँ। त्यसपछि मैले लसुनलाई पनि फुराइदिएँ। लसुनलाई यसरी बोक्रा फालेर प्याज र लसुन रातो रातो हुने गरेर फुराउनुपर्छ। पिरो चाहिँ खुर्सानी चाहिँ आफूलाई कतिको खान मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। मैले 5-6वटा जति डल्लेलाई राखेको छु, डल्ले खुर्सानी सुकेको। यसलाई राखेपछि यसलाई पनि राम्रोसँग चलाएर रातो रातो हुने गरेर फ्राई गर्नुपर्छ। लसुन प्याज खुर्सानी रातो रातो हुने फ्राई गरिसकेपछि यतिको भइसकेपछि यसमा मैले टमाटरलाई राखिदिएँ। झोल मोमो बनाउँदा चाहिँ हामीले टमाटरलाई धेरै राख्नु पर्दैन, थोरै 4-5वटा मात्रै राख्दा हुन्छ। झोल अलि धेरै क्वान्टिटीमा राख्नुपर्ने भनेको। अब यसलाई राम्रो यतिको पाकिसकेपछि यसमा अब अघि काटेको धनियाँको डाँठ राखिदिनुपर्छ। त्यसपछि यो पनि पाकिसकेको छ, यो अचारको लागि तयार भइसकेको छ। एकछिन अब यसलाई सेलाउनको लागि छोडिदिने। त्यसपछि अघि भुटेर तयार बनाएको भटमास र तिललाई सुरुमा यसलाई पिसिदिने अचारको लागि। अब यसलाई मसिनो गरी पिसेर मैले तयार बनाइसकेको छु भटमास र तिल। अब यतिको भइसकेपछि यसमा अघि हामीले पकाएको अचारलाई पनि राखिदिनुपर्छ। मसिनो हुने गरेर पिस्नुपर्छ यसलाई, नत्र भने हामीले अचार खाँदा एकदम खस्रो हुन्छ। एकदमै मसिनो बनाउनुपर्छ। अब यो यतिको भइसकेपछि मैले अब मसिनो भइसकेपछि चाहिँ अब सबै यो अघि तयार बनाएको पकाएको अचारलाई पनि राखिदिएँ। सबैलाई राखिदिइसकेपछि मैले यसमा अब अघि हामीले भिजाएको लप्सीको धुलोलाई पनि राखिदिएँ मैले। लप्सीको धुलो चाहिँ एकदमै मिठो हुन्छ। अचार सकेसम्म लप्सीको धुलो चाहिँ नछुटाउँदा हुन्छ। यदि लप्सीको धुलो छैन भने चाहिँ यसको साटो हामीले लेमन पनि राख्न सकिन्छ। त्यसपछि मैले अब टिमुर राखिदिएँ आधी चम्चा जति। टिमुरले पनि अचारको टेस्ट एकदमै मिठो हुन्छ। त्यसपछि चाहिँ नुन राखेँ स्वादअनुसार मैले 1 चम्चा। त्यसपछि अघि पखालेको पानी थोरै राखिदिएँ मैले। त्यही अघि तरकारी अचार पकाएको पानी राखिदिएँ। अब थोरै पानी राखेपछि मलाई यसलाई राम्रोसँग पेस्ट बनाइदिन्छु म यसलाई मजाले। अब यो पेस्ट बनिसकेको छ। यतिको पेस्ट भइसकेपछि चाहिँ अब यसलाई निकाल्नुपर्छ एउटा बाउलमा। यो मजाले राम्रो मसिनो पेस्ट भइसकेको छ यो। यसलाई मैले अब एउटा बाउलमा निकालेर राख्छु। अब चाहिँ हामीले यसमा अब आफूलाई कतिको झोल मनपर्छ त्यही अनुसार पानी थप्न मात्रै बाँकी हो। त्यसपछि हामीले यो झोल चाखेर यसमा नुन अनि अमिलो कतिको लागेको छ, नुन खुर्सानी धुलो खुर्सानी जुन जेसुकै थप्न सकिन्छ आफूलाई मनपर्ने। मैले यस्तै अब अघि मिक्सरमा पिसेको त्यही भाँडामा नै मैले त्यो पानी राखेर अब यसमा राखिदिन्छु। आफूलाई कतिको झोल खान मन लाग्छ त्यही अनुसार पानी राख्दा हुन्छ। म चाहिँ यसको एक बाउल बनाइदिएँ झोल। आफूलाई चाहिने जति पानी राखिसकेपछि चाहिँ यसमा नुन अमिलो अनि हेरेर अनि थप्नुपर्छ भने थप्दा हुन्छ। त्यसपछि मैले अघि मसिनो गरी काटेर राखेको धनियाँलाई राखिदिएँ। धनियाँ पनि छुटाउनु हुन, यो झोल अचारमा चाहिँ धनियाँले एकदमै मिठो टेस्ट आउँछ। धनियाँलाई माथिदेखि छरिदिएँ। अब नुनहरू पनि चाखेर मैले थोरै नुन पनि थपिदिएँ, नुन लागेको रहेनछ। त्यसपछि हाम्रो झोल अचार तयार भइसकेको छ। अब झोल अचार तयार भइसकेपछि अब हामीले बनाउनु पर्ने भनेको चाहिँ डो हो, मोमो बनाउनको लागि डो। अब झोल अचार तयार भएपछि यसलाई म साइडमा राखिदिन्छु। त्यसपछि मोमोको लागि डो बनाउँछु। मोमो बनाउनको लागि चाहिँ हामीलाई मैदा चाहिन्छ। मैले चाहिँ आधा केजी किमाको लागि आधा केजी नै मैदा लिएको छु।
अब यो आधा केजी मैदामा थोरै गरेर पानी राख्छु। पानी मात्रै राखेर मुस्नुपर्छ, यसलाई हामीले केही पनि राख्नु पर्दैन डो बनाउनको लागि। थोरै थोरै राखेर पानी नर्मल अरू रोटी बनाउनको जस्तै लागि गरेर थोरै पानी राखेर मजाले मुस्नुपर्छ। हल्का नरम नरम हुने गरेर मुस्नुपर्छ यसलाई। अब थोरै थोरै पानी राखेर मैले यसरी नै मुस्दैछु। यसलाई मुसेर सबै पिठोहरूमा सबै डल्ला नपर्ने गरेर सबै कहीँ पनि लम्स नबस्ने गरेर राम्रोसँग मैले मुसेर तयार बनाइसकेको छु डो। यतिको डो भइसकेपछि यसलाई अब छोपेर म छोडिदिन्छु। त्यसपछि अब यो तयार भइसक्यो। मैले अब किमा तयार बनाउँछु मोमोको लागि। मोमोको किमा तयार बनाउनको लागि सुरुमा त मैले आधा केजी किमा लिएँ। त्यो किमा नै जति नै मैले प्याज काटेँ, मसिनो गरी काटेको प्याज अनि मसिनो गरी काटेको बन्दालाई तयार बनाएँ। त्यसपछि अब सबैलाई मिक्स गर्नुपर्छ। मैले प्याज अनि बन्दा किमालाई राखिदिएँ एउटा बलमा, मिक्सिङ बलमा। त्यसपछि चाहिँ अब मैले मसिनो गरी काटेको हरियो धनियाँलाई राखिदिएँ। यसले चाहिँ मोमोको टेस्ट एकदमै मिठो हुन्छ। र स्वादअनुसार नुन राखिदिएँ किमाको लागि। अब नुन राखिसकेपछि हामीले यसलाई राख्नुपर्ने भनेको चाहिँ मोमोको मसला हो। मैले 1 चम्चा जति मोमोको मसला राखिदिन्छु। मोमोको मसला राखिसकेपछि हामीले गरम मसला पनि राख्नुपर्छ 1 चम्चा। गरम मसला राखिसकेपछि 1 चम्चा नै मैले बेसार राखेँ। त्यसपछि चाहिँ अब यसलाई हामीले घिउ अथवा बटर, तेल जेले पनि झान्दा हुन्छ, जेले भए पनि हुन्छ, झान्दा हुन्छ। मैले तेल राखेँ। तेललाई तातिसकेपछि मैले मेथी फुराइदिएँ। र मेथी फुराइसकेपछि मैले अदुवा लसुन 3-4 चम्चा जति अदुवा लसुनको पेस्टलाई यसमा राख्दै झानिदिएँ। त्यसपछि अदुवा लसुनको पेस्टलाई पनि राखिसकेपछि चाहिँ मैले यसलाई मजाले झानिदिएँ किमालाई। सबै लाग्ने गरेर राम्रोसँग मिक्स गर्नुपर्छ तेल सबै राखिसकेपछि। अब यसलाई सबै ठाउँमा सबै मसलाहरू राख्ने गरेर बिस्तारै राम्रोसँग हात सफा गरेर राम्रोसँग मिक्स गर्नुपर्छ। मैले चाहिँ हात राम्रोसँग सफा गरेर अब यसलाई मजाले मिक्स गरेँ। यतिको मिक्स भइसकेपछि हाम्रो किमा पनि तयार भयो। अब यो तयार भइसकेपछि मोमो ऱ्याप गर्नुपर्छ। मोमो ऱ्याप गर्नको लागि डो पनि ठिक्क नरम भएर बसेको छ। यो मोमो बनाउँदा चाहिँ 2-3 जना भयो भने एकदमै सजिलो हुन्छ। कसैले यसरी रोटी बनाउने, कसैले त्यो ऱ्याप गर्ने गऱ्यो भने एकदमै सजिलो हुन्छ। मैले चाहिँ यसरी मोमोलाई अब हामी 2 जना थियौँ, 2 जनाले 1 जनाले यसरी मोमोलाई ऱ्याप बनायो, गोलो गोलो बनायो। 1 जनाले चाहिँ ऱ्यापिङ गर्ने गरेको छौँ। यसरी मेरो बहिनी थियो, बहिनीले चाहिँ यसरी रोटी बनायो बेलेर। 1 जना छ भने पनि बिस्तारै बनाउनुपर्छ, ठिकै छ सकिन्छ। तर 2 जना भयो भने एकदमै छिटो हुन्छ। यसलाई चाहिँ हामीले यसरी गोलो सानो सानो डल्लो डल्लो बनाएर यसरी पुरी बेलेको जस्तै गरेर बनाउनुपर्छ। तर पुरीको साइजभन्दा एकदमै हाफ एकदमै सानो बनाउनुपर्छ। यसलाई चाहिँ सानो सानो डल्लो पारेर यसरी बेल्नुपर्छ। यसलाई खासै साइज नबनाउँदा पनि गोलो नबनाउँदा पनि हुन्छ, जस्तो साइजको भए पनि हुन्छ। यत्रो यत्रो रोटी बनाएर अब यसमा चाहिँ हामीले मोमोलाई र मोमोको किमा राखेर अनि ऱ्याप गर्नुपर्छ। मोमो बनाउनको लागि यत्रो रोटी बनाउँदा हुन्छ, यत्रो ऱ्यापिङ बनाउँदा हुन्छ। बहिनीले यसरी रोटी बनाएको छ भने मैले चाहिँ अब यसलाई किमा राखेर अब म यसलाई ऱ्याप गर्छु, मोमो बनाउँछु। मोमो बनाउनको लागि यसरी ऱ्याप गर्नको लागि एकदमै सजिलो तरिकाबाट मैले घरमै सजिलो बनाउने तरिकाबाट बनाउँदैछु। यसरी किमा राख्ने 1 चम्चा जति किमा राख्ने, त्यसपछि एक साइडमा यसरी ऱ्याप गर्ने र अर्को साइडबाट पनि एउटा बुढी अम्लाको सहायताले यसरी एउटा हातले समात्ने र अर्को हातले चाहिँ यसरी ऱ्याप गरिदिने। यसरी दोबारेर एक साइडबाट मात्रै यसरी बुढी अम्लाको सहायताले यसरी बुढी अम्ला र छोरो अम्लाको सहायताले यसरी ऱ्याप गरिदिने र लास्टमा फेरि यसरी नै ऱ्याप गरिदिने। एकदमै सजिलो तरिका छ। मैले भिडियोमा बनाएको जस्तै तरिकाले एकदमै सिम्पल तरिकाले फर्स्टमा नै बनाउन आउँछ जो कोहीलाई यसरी बनाउनलाई। मैले सबैले जान्ने सजिलो तरिकाबाट ऱ्याप गर्दैछु मोमोलाई। यसरी भिडियोमा देखा जस्तै गरेर बनाउनु होला। त्यसै गरी मैले सबै अरू मोमोलाई पनि बनाइसकेको छु। यसरी मोमो ऱ्याप गरिसकेपछि चाहिँ अब मोमो बनाउने भाँडामा थोरै तेल लाउनुपर्छ। यसै गरी मैले अरू मोमो पनि बनाइसकेको छु। अब चाहिँ यो भइसकेपछि चाहिँ मैले मोमो बनाउने भाँडामा यसरी तेल लगाएँ। अब यहाँभित्र हल्का तेल लगाएर ब्रसको सहायताले हल्का तेल लगाएर अब यसमा मैले अघि बनाएको मोमोलाई राखेँ। हामीले यहाँभित्र चाहिँ एकदमै मोमो राख्नलाई मोमोको भाँडामा तेल चाहिँ लाउनुपर्छ, नत्र भने मोमो तर टाँसिन सक्छ। सबै भाँडामा तेल लाएर मैले सबै अब बनाएको मोमोलाई राखिदिएँ। त्यसपछि मैले अब एउटा मोमोको तल्लो भाँडामा चाहिँ मैले पानी उमाल्दैछु। अब पानी उम्लेपछि त्यो अघि बनाएको मोमोलाई म बोइल गरिदिन्छु। मोमो चाहिँ हामीले 10 मिनट 12 मिनट 10 अथवा 12 मिनट जति बोइल गरेपछि तयार हुन्छ, पाक्छ मजाले मोमो। अब मैले अघि तयार बनाएको मोमोलाई यहाँ राखिदिन्छु।
अब 12 मिनेट जति अब मोमोको बिर्को लगाइदिएर म यतिकै पाक्नको लागि छोडिदिन्छु हाई फ्लेममा। 12 मिनेट जति पकाएपछि चाहिँ हाम्रो मोमो राम्रोसँग पाकेको हुन्छ। अचार तयार भइसकेको छ। अब मोमो पनि 12 मिनेट भइसकेको छ। अब मोमो पनि मजाले पाकिसकेको छ। अब राम्रोसँग मोमो पाकिसकेको छ। अब यसलाई निकालेर म खान्छु। अरू पनि मोमो बनाउँदैछु मैले। अब सुरुको लट पाकिसक्यो, अरूहरू पनि बनाउँदैछु। यसमा पाकेपछि बिस्तारै म अब यसलाई बिस्तारै तातो हुन्छ बिस्तारै निकालेर मैले चम्चाको सहायताले निकालेर प्लेटमा राख्छु। र अघि मैले तयार बनाएको झोल मोमो पनि झोल अचार पनि राख्दैछु। झोल अचार राखेर अब मोमो खान्छु म। मोमो चाहिँ जति तातो खायो त्यति नै मिठो हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी नै झोल मोमो बनाएर खानुहोला। यसरी घरमै बनाएको झोल मोमो चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी नै घरमै झोल मोमो बनाएर खानुहोला। थ्याङ्क्स फर वाचिङ।